नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीभी च्याट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। डाक्टर नारायण खड्का, उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री। लामो नेपालको राजनीतिक अवस्थालाई नजिकबाट नियालिरहनु भएका र बुझे एक व्यक्ति, उहाँसँग आज म मूलत दुई विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। नेपाली कांग्रेसको महाधिवेशन सन्निकट छ, अर्थात् आजको एक महिना बाह्र दिन पश्चात कांग्रेसको महाधिवेशन हुँदैछ। यस क्रममा क्रियाशील सदस्यताका विवादहरू छताछुल्ल भएका छन् र नेतृत्वको बारेमा को सभापति होला, अर्थात् पार्टीको बागडोर कसले समात्ला, परम्परागत नेताहरू र नयाँ पुस्ताका पनि कुराहरू उठ्न थालेको छ। एज अ काङ्ग्रेसभित्र लामो प्रजातान्त्रिक इतिहास, एउटा राजनीतिक इतिहास बोकेको नेपाली काङ्ग्रेस, यसरी यसो हेर्दाखेरि एउटा ठुलो प्रजातान्त्रिक पार्टी र देशमा जनताले अहिले पनि पत्याएर सबभन्दा ठुलो पार्टी बनाएको पार्टी, त्यो पार्टीले सबल नेतृत्व चयन गरोस् ताकि मुलुक र जनताको यो कन्तबिजोक अवस्थाबाट मुक्ति पाउन सकौँ, यस्तो जनताको अपेक्षा पनि छ। एक त काङ्ग्रेसको महाधिवेशन म केन्द्रित रहनेछु, त्यस्तै समसामयिक नेपालको पछिल्लो राष्ट्रिय राजनीतिक घटनाक्रम, डे टु डे जनताको कन्तबिजो भइरहेको छ। राजनीतिको उद्देश्य भनेको समग्र मुलुक र जनतालाई केन्द्रबिन्दुमा राखेर हेरिनुपर्ने हो, तर राजनीति त्यस्तो भएको छैन। राजनीति समाजसेवा र राजनीति एक सिक्काका दुई पाटा भनेर भनिन्छ, तर हाम्रो राजनीति कता कता वैकल्पिक रोजगारी आम्दानीको स्रोत यस्तो देखिएको छ। मानिसहरू क्रिटिकल्ली त्यसरी प्रस्तुत हुन थालेका छन् र राजनीतिप्रति वितृष्णा जागृत बढोत्तरीमा छ। यो समग्र अवस्था उपर डाक्टर नारायण खड्का, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई बुझेका व्यक्ति, एउटा नेता र कृष्ण प्रसाद भट्टराई जस्ता हस्तीहरूसँग पनि, जसले नेपालको राष्ट्रिय राजनीतिलाई राम्रै बुझ्नु भएको थियो, नेतृत्व प्रदान पनि गर्नुभयो, समीपबाट उहाँसँग रहेर काम पनि गर्नुभएका, उहाँ नारायण खड्कासँग आज म समसामयिक राष्ट्रिय राजनीतिमा कुराकानी गर्छु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद छ जयरामजी। काङ्ग्रेसको महाधिवेशन छ एकातर्फ, अर्कोतर्फ राष्ट्रिय राजनीति यसो हेर्दाखेरि डामाडोल अवस्थामा छ। मैले तपाईँलाई प्रारम्भ गर्दा राष्ट्रिय राजनीतिबाट प्रारम्भ गर्छु, त्यसपछि म काङ्ग्रेसको महाधिवेशनमा जान्छु। कृपया तपाईँ बताइदिनुहोस् त, अहिले जुन नेपालको राष्ट्रिय राजनीतिक अवस्थाका कारण जो जनताको कन्तबिजोग छ, यो अवस्थाको मूलत जिम्मेवार को? मूलत जिम्मेवार हामी राजनीति कर्मीहरू, जो राजनीति भन्ने बित्तिकै राज्यको नीति, अर्थात् कि राजकाजको नीति, त्यो नीति अनुरूप देशलाई समाजलाई परिवर्तन गर्छु भनेर अरू सबै खालका लोभ, चाहिँ पैसाको लोभ, परिवारको लोभ, यी सबैलाई त्यसलाई पछि पारेर, त्यसलाई छोडेर सम्पूर्णतयाबाट समाज परिवर्तन गर्छु आफ्नो एउटा परिकल्पना अनुसार या आफ्नो पार्टीको परिकल्पना अनुसार भनेर समर्पित भएका भन्ने हामी राजनीति कर्मीहरू मा त्यो जिम्मेवारीको बोध नभएको एउटा यो ज्वलन्त उदाहरण हो। जसरी अहिले हाम्रो राष्ट्र अत्यन्त प्रचुर सम्भावना भएको र छिमेकी राष्ट्रहरूमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि नेपालले एउटा विकसित राष्ट्र, लोकतान्त्रिक समुन्नत राष्ट्र, अत्यन्त सभ्य र सुसंस्कृत राष्ट्र, धेरै लामो सभ्यताको इतिहास बोकेको राष्ट्र, कुत्तो सम्भावनाहरूलाई हामीले यसरी दबाएर राखेका छौँ कि मलाई लाग्छ त्यो कहिले पनि पर्सपेक्टिभ हुनै पाएन। र यसको र यतिखेर आएर हामीहरूले 2007 सालदेखि जनताले निर्वाचन गरेका निर्वाचन मण्डल संविधान सभा मार्फत जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर आफ्नो लागि आफैद्वारा आफूले संविधान बनाउन पाउनुपर्छ भनेर त्यत्रो लड्यौँ। त्यसपछि पछिल्लो चरणमा माओवादीले त्यत्रो हिंसात्मक चाहिँ उत्ताप विद्रोह मचाएर आयो त्यसको लागि, र अन्तत पहिलो संविधान सभा असफल भए पश्चात दोस्रोबाट हामीहरूले संविधान चाहिँ निर्माण गऱ्यौँ, संविधान पारित पनि भयो आश्विन 3 गते। अनि त्यसबाट हामी सबैले जनताले तराई, मधेस, पहाड, हिमाल, सबै जात जाति वर्ग समुदायबाट आश गरेका थियौँ अब मुलुकले एउटा ठुलो एउटा अध्याय, एउटा बडो उतार चढाउको
बेला मौकामा विद्रोह र द्वन्द्व उत्पन्न गराउने खालको त्यो एउटा मुद्दा अब बिसाएर अब शान्ति स्थायित्व र समुन्नतितिर नेपाल जान्छ भनेर सबैले एउटा सोचेका थिए तर आजिन दिनपछि पनि त्यो हुन सकिरहेको छैन त खास यो किन नभएको जस्तो यहाँले भन्नुभयो बडा महत्त्वपूर्ण कुरा भन्नुभयो नेपाली काङ्ग्रेसको स्थापना यसो हेर्दाखेरि त्यो सात सालभन्दा अगाडिदेखि यसले जसरी सङ्घर्ष गर्दै आयो बारम्बार यसलाई सफलता प्राप्त पनि भएको छ जनताले बहुमत पनि दिएका छन् पन्ध्र सालको निर्वाचनमा दुई तिहाई बहुमत प्राप्त सात सालदेखि सत्र सालसम्म एक खाले हामीले प्रजातान्त्रिक एक्सर्साइज गरेको देख्यौँ छयालिसदेखि अहिलेसम्म निरन्तर हामी काङ्ग्रेसको अगुवाई देखिन्छ एज अ होल हेर्दाखेरि तर जनताको सबभन्दा कन्त बिजोग अहिले भएको छ र डे टु डे यो बढोत्तरीमा छ कि एउटा प्रजातान्त्रिक इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेस र त्यो पुराना नेताहरू पनि अहिले पनि कतिपय जीवितै छन् भन्नुपर्छ सुशील कोइराला लगायतका मानिसहरू हेर्दाखेरि बिपी कोइरालासँगैको सङ्गत सहयात्रा त्यो देखिन्छ तर सुध्रिएन जनताले फेरि पनि मत दिइरहेछन् अब गर्ने के जनताले के अपराध गरे के गर्ने त कसरी सुधार्ने त हो निश्चय नै अब जनताको त अब विकल्पहरू बडो सीमित विकल्पहरू अब भनौँ नेपाली कङ्ग्रेस वास्तवमा अब तपाईँले भने जस्तै पुरानो इतिहास नेपालको धर्म संस्कृति सभ्यता र हावापानीबाट सिन्चित भएर आएको पार्टी चाहिँ लामो त्याग र बलिदानबाट आएको पार्टी भएकोले अन्य पार्टीको तुलनामा ल अब काम गरे पनि नगरे पनि अब जे भयो भने यसैलाई भोट दिउँ किनदेखि यही पार्टीले कमसेकम हामीलाई बोल्ने हिँड्ने चाहिँ आफ्नो परिवारसँग बस्न पाउने सम्पत्ति आर्जन गर्न पाउने आफूले भनेका कुराहरू विचारहरू राख्न पाउने कमसेकम यति यति त फ्रिडम दिएको छ हामीहरूलाई भन्ने हिसाबले पनि जनताले ल ठिक छ काम गरे पनि नगरे पनि यसलाई दिउँ भन्ने एउटा चोइस उनीहरूले दिन्छन् तथापि यो भनेर हामीले जनताले यसै पनि भोट हालिहाल्छन् हामीले जे गरे पनि हुन्छ भन्ने कुरा होइन हामीले एउटा अत्यन्त ठुलो जिम्मेवारीको बोधका साथ पनि हामीले यो उत्तरदायित्व निभाउँदै पनि अब अहिले ठुलो पार्टी त भयौँ तर बहुमत पार्टी हुन सकेनौँ र यसमा विभिन्न ध्रुवमा उभिएका पार्टीहरू छन् कोही उत्तर कोही दक्षिण कोही अत्यन्त उग्रवाद त्यसबाट आएका पृष्ठभूमिबाट आएका कोही हिंसात्मक विद्रोहको एउटा चाहिँ ह्याङओभरबाट आएका यस्तो खालको पार्टीहरूलाई मिलाएर लिएर जानुपर्ने र अनि यो संविधान सभा सँगसँगै र त्योभन्दा अगाडिदेखि नै वास्तवमा यसमा धेरै कारणहरू छन् केही हाम्रो भू राजनीतिक कारण छ केही चाहिँ विश्वका दात्री निकाय सङ्घ संस्थाहरूले उठाएका मुद्दाहरू छन् खास गरेर यो 1990 पश्चात युगोस्लाभियामा जुन चाहिँ विघटन भयो र तत्पश्चात यो समावेशी र समानुपातिकताका कुराहरू चाहिँ चाहे विश्व ब्याङ्क हुन् या चाहे युनाइटेड नेसन्स हो या विभिन्न निकायहरू मार्फत यो आइरह्यो यसरी पनि एउटा नयाँ उभार नेपाली समाज किनकि हाम्रो नेपाली समाज जुन बहुराष्ट्रिय बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक समाज छ यो यसमा पनि अब इतिहासका कतिपय अप्ठ्यारोहरू छन् इतिहासले सिर्जना गराएका कतिपय विभेदै भनौँ या चाहिँ भेदभाव भनौँ यीहरू त थिए तर अब यो यी सबै कुराहरूकोलाई मलजल यिनीहरूको लाइफबाट मलजल भएर एउटा चाहिँ तपाईँको चाहिँ यो समावेशी समानुपातिकताका मुद्दादेखि लिएर संहिताका मुद्दा आएर संहिता पनि फेरि पहिचान का कुराहरू आए यी सबलाई व्यवस्थापन गर्नुपर्ने चुनौती पनि हामीसँग थियो र त्यो चुनौती गर्ने क्रममा नेपालको जुन खालको सामाजिक भौगोलिक र जनसङ्ख्याको बनोट छ त्यस अनुरूप र नेपालको अबका दिनका आर्थिक सम्भावनाहरूलाई हेर्दाखेरि अब कमसेकम न्यूनतम हामीले यसरी चाहिँ यो खालको संहिता यो खालको समावेशी यो खालको समानुपातिक सिस्टमबाट जानुपर्छ भनेर एउटा न्यूनतम सहमति दस्तावेज हामीले तयार पार्यौँ संविधान जुन चाहिँ नेपाली कङ्ग्रेस एक्लैले गर्न सक्ने कुरा थिएन हामीले पनि धेरै कुरा त्याग गरेका छौँ बहुलवादका कुराहरूदेखि लिएर थ्रेसर हुनुपर्छ भनेका थियौँ त्यो राख्न सकिएन समानुपातिक अलिक घटाउनुपर्छ जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएकाहरूलाई उनीहरूको चाहिँ भाव उनीहरूको चाहिँ प्रतिनिधित्व बढी हुनुपर्छ यी सब कुराहरू हामीले छोड्यौँ छोड्नु बाध्य हुनु पऱ्यो तर पनि एउटा सम्झौताको दस्तावेज आयो त आए पनि के छ भनेदेखि फेरि जुन एउटा संहिताका मुद्दाहरू उठिरहेको थियो देशमा पहिचानलाई लिएर आफ्नो भाषा संस्कृति सभ्यता आफ्नो भूगोलभित्र यी सब कुराहरू आइरहेको थियो त्यसलाई यद्यपि हामीले चाहिँ सम्झौता गऱ्यौँ तर सम्झौता गर्दा गर्दै पनि तराई मधेसमा ल यो हाम्रो माग सम्बोधन भएन हामीले त कहाँ यो चाहिँ यसरी पाहाडसँग मिसाएको हिमालसँग मिसाएको हामीले चाहेकै थिएनौँ हामीले त विशुद्ध पहिला एक भनेको थियौँ र त्यो पनि हामीले छोडिदिउँ अब दुई भनेर भनेका छौँ यसमा कहीँ पाहाडै आउनु हुँदैन हाम्रो समतल मेचीदेखि महाकालीसम्म हुनुपर्छ भन्ने खालको माग र समानुपातिक समावेशीका मागहरू उठेर चाहिँ करिब पाँच महिनाभन्दा बढी चाहिँ मधेसमा आन्दोलन भइरहेछ
झन्डै झन्डै चार महिनादेखि चाहिँ विभिन्न नाकामा नाकाबन्दीहरू भइरहेछन्। हो, यो समग्रमा नि जस्तो हामीले ठुलो परिवर्तन ल्यायौँ भन्छौँ नि, होइन, जस्तो यहाँले भन्नुभयो संविधान सभा एज अ काङ्ग्रेसले पनि देखेको त्यो सपना थियो, तर त्यो नतिजा आएन के। हामीले संविधान पनि जारी गऱ्यौँ संविधान सभा मार्फत, पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन, दोस्रो संविधान सभाको निर्वाचन फेरि गऱ्यौँ, फेरि दोस्रो संविधान सभाले संविधान त जारी गर्यो तर त्यो संविधानको तुक देखिएन र जनतालाई त्यो नतिजा आएन, प्राप्त भएन, अर्थात् जे उपलब्धि हामी भनिरहेका छौँ त्यसप्रति मानिसको वितृष्णा जागृत हुने अवस्था सिर्जना भयो। यसको जिम्मेवार एज अ लामो इतिहास बोकेको प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस, यो काङ्ग्रेसले लिने कि नलिने समग्रमा, किन कम्युनिस्टहरूको पार्टमा म यहाँसँग कुरा गरौँला, एज अ कम्युनिस्टहरूलाई तपाईँ समग्रमा जोड्नुहोस्, जनताको मत अहिले पनि कम्युनिस्टहरूलाई बढ्ता छ, एज अ डेमोक्रेटिक पार्टीभन्दा कम्युनिस्टहरूको यो मुलुकमा वर्चस्व छ, त्यो हाम्रो कुन मस्तिष्कले नेपाली जनले त्यो कम्युनिस्टलाई मत कास्ट गरेको हुनसक्छ, तर समग्रमा भन्दा यो जिम्मेवारी काङ्ग्रेसले लिने कि नलिने म यहाँ जोड्न चाहेँ यहाँलाई, त्यसपछि म थप विषय उठान गर्छु। यसको सम्पूर्ण जिम्मेवारी त मैले भनिहालेँ कि अब हाम्रो राजनीतिक मानचित्रमा नेपालको, यद्यपि हाम्रो प्रमुखता छ, हामी ठुलो पार्टी हौँ, हाम्रो एउटा इतिहासको एउटा अमिट छाप छ त्यहाँ, तथापि त्यो हुँदाहुँदै पनि यस्तो खालको राजनीतिक दलीय बनोट र संविधान सभामा त्यो खालको प्रतिनिधित्व भयो कि जसले गर्दाखेरि चाहिँ न्यूनतम दुई तिहाई पुर्याएर संविधान पारित गराउनलाई बडो कठिन भयो। र त्यस्तो संविधान किन जारी गरे त एज अ होल हेर्दा नि, यहाँहरू जस्तो नेतृत्वमा रहनुभएको व्यक्ति हुनुहुन्छ, त्यो खालको संविधान जो हाम्रा लागि त्यति भाइबल छैन, सुइटेबल छैन भन्ने थियो भने किन भयो? होइन, भाइबल भन्ने पनि भएन, अहिले भनौँ न अधिकांश अब संविधान भनेको त संविधान सभामा यो खालको संविधानको हाम्रो खाका छ, परिकल्पना छ भनेर जनतासँग अभिमत मागेर जनताको जनादेश लिएर गएका प्रतिनिधिहरूले बनाउने हो। हामीले त्यसैको लागि लडाइँ गरेका थियौँ, 7 सालमा हाम्रो माग त्यही थियो र अविरल रूपमा आइरहेको थियो। भन्दाखेरि अब त्यो जनादेश लिएर आएका जनप्रतिनिधिहरूले बनाउन पाउने कि नपाउने, तर सभासद भन्छन् हामी त बुख्याजा जस्तो मात्रै भयौँ, 3-4 जनाले सबै गरे, पत्तो अत्तो केही छैन भन्ने दृष्टिकोण पनि राखेका छन्। त्यस्तो होइन, त्यो त के भन्छ, दलीय सिस्टममा पहिला दलमा छलफल हुन्छ, दलमा छलफल भइसकेपछि एउटा सभामा त्यहाँ पुगेर अब सबले बोलेर साध्य नहुने, सबले त्यहाँ सहभागी भएर अब त्यही लामो समय पनि जान सक्छ, त्यस कारण पार्टीले आफ्नो आधिकारिक विचारहरू पहिला दल मार्फत, संसदीय दल मार्फत छलफल गराएर अनि पार्टीको प्रतिनिधि साथीहरूले बोलेर त्यसरी भाग लिने, कमिटी मार्फत काम भएको छ, भारतमै पनि कमिटी मार्फत कामहरू भएका छन् भन्दा, तर के भने अब त्यो एउटा न्यूनतम बिन्दुलाई त सबैले मान्नु पऱ्यो नि। अब यो हामीले यो संविधानलाई यो अन्तिम यो कुनै अपरिवर्तनीय भनेका छन्। एउटा नैतिक विषय उठाइदिउँ है त, यो एज अ होल हेर्दा संविधानमा फेरि संशोधन भयो है, जसले संविधान जारी गरेको केही महिना मात्रै बितेको छ, विद्रोही पक्ष अर्थात् जसले यो संविधानप्रति असहमति जनाइरहेको छ उसलाई सम्बोधन गर्ने नाममा आफैले हामीले गल्ती गऱ्यौँ भन्ने स्वीकार गर्दै संविधान संशोधन भयो, तर विरोध गर्ने पक्षले फेरि पनि स्वीकारेन। अब बताइदिनुहोस् त, यो संविधानमा त त्रुटि थियो भन्ने कुरा त स्वीकार्नु पऱ्यो नि त, काङ्ग्रेस, एमाले, एमाओवादी अर्थात् नेतृत्व फार साइडे रहेछ, अर्थात् दूरदृष्टि राख्ने हामी कहाँ नेतृत्व रहेनछ भन्ने कुरा त पुष्टि भयो कि? नैतिक विषय मात्रै मैले उठाएको होइन, नैतिकको हिसाबले अब समय 3 महिनामा संशोधन गर्नु पऱ्यो भन्ने हिसाबले त्यो कुरा उठ्न सक्छ होइन, तर फेरि पनि के भनेदेखि यो 3 महिनामा जुन एउटा भनौँ न आन्दोलनको गति, आन्दोलनकोले उठाएको ल्याएको क्षति आदि इत्यादि र चाहिँ केही मुद्दाहरूलाई सम्बोधन गरेर अगाडि बढ्दाखेरि संविधान अझ बढी प्रगतिशील हुन्छ भनेदेखि गरौँ भन्ने हो, तर स्वीकारेन नि त त्यो पक्षले, फेरि मानेन, त्यो आफ्नो ठाउँमा छ। भारतमै पनि 1950 उसमा लागू भइसकेपछि 51 जुनमा गएर पहिलो संशोधन भएको छ मौलिक हक र अधिकारको बारेमा, त्यो यो अब अलिकति संविधान बनाउँदै क्रममा कहिलेकाहीँ अब केही कुराहरू छुटफुट भयो भने त्यसैको लागि हो यो संशोधनको कुराहरू, अब यी कुराहरू आए तर अब उहाँहरूले अब अहिले सबै कुरा एकैचोटि हुनुपर्छ, संशोधन हुनुपर्छ, अहिले 2 प्रदेशको कुरा पनि त्यसको पनि कुराहरू चाहिँ संविधानमा अनुसूचीको रूपमा राखिनुपर्छ, सीमाङ्कन हेरफेरका कुराहरू पनि
भन्ने खालका कुराहरू चाहिँ अब त्यो कुरा अहिले तत्कालै पुरा गर्न सकिने कुरा थिएन. अब कसरी सम्बोधन गर्ने त, किनभने विषयलाई मधेस केन्द्रित दलले यो कुरालाई स्वीकारेन. उनीहरू अब के कसरी अघि बढ्ने भनेर विचार विमर्शको क्रममा छन्. हो अब मधेसको समस्यालाई हामी कसरी सम्बोधन गर्ने? निश्चय नै मेरो यो तपाईँहरूको लोकप्रिय च्यानल सगरमाथा मार्फत मधेसका नेता साथीहरू, मधेस आदरणीय मधेसका जनताहरू चाहिँ हेरिराख्नु भएको छ भनेदेखि मेरो विनम्र अनुरोध के भनेदेखि यति प्राप्त भइ यो पनि फेरि परिकीय कल्पना, यो तिन दलको कल्पनाबाट आएको होइन. यो पनि के भने अन्तरिम संविधानमा धारा 21 र धारा 63 छुटेका केही कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्ने र उहाँहरूको पनि यो समावेशी राज्यमा राज्यको चाहिँ प्रत्येक इकाइमा समानुपातिक समावेशी सहभागिता हुनुपर्छ भन्ने देखेर जनसङ्ख्यालाई एउटा आधार बनाउनुपर्छ, मुख्य आधार बनाउनुपर्छ भन्ने खालको कुराहरू त्यहाँ पहिला पनि केही शब्दहरू चाहिँ त्यहाँ छुटेको चाहिँ पाइयो. त्यो एउटा त्रुटि नै हो वास्तवमा. अन्तरिम संविधान भएका कुराहरू पनि यो हाम्रो अहिले संविधान 2072 केही कुराहरू छुट्न गएको त्यो कुराहरू उहाँले माग गर्नुभएको, त्यो मागहरू उहाँको पुरा भएको छन्. अब मेरो उहाँहरूलाई आग्रह के भनेदेखि यसलाई लिएर अगाडि बढ्ने हो. यो संविधानलाई खालि सडकमा नाकाबन्दी गरेर आन्दोलन गरेर मात्रै संविधान संशोधन गर्छु भन्दा पनि जनतालाई शिरोधारी गरेर सार्वभौम सत्ता सम्पन्न आदरणीय तराई मधेसका जनताहरूको भावनालाई पनि युवा एकचोटि उहाँहरूले सोधेर उहाँहरूको फेरि जनादेश लिएर अनि गएर पक्रिनुहोस् हामीले केही समय दिनुहोस् तपाईँहरूको जनादेश लिएर फेरि हामी जान्छौँ यो कुरा राख्छौँ. अन्य पनि उपाय छन् लोकतन्त्रमा संसदमा कुराहरू राख्ने. माथि काठमाडौँमा आएर संयन्त्र अगाडि पनि उहाँहरूले चाहिँ प्रदर्शन गर्न सक्नुहुन्छ. यी विभिन्न तौर तरिकाहरू छन् शान्ति पनि आन्दोलनका स्वरूप अन्य पनि गर्न सकिन्छ. तर त्योभन्दा पनि मेरो आन्दोलनमा जानुपर्छ भन्दा पनि मेरो भनेको भनेदेखि जनतामा जानुहोस्. यति कुरा उपलब्धि लिएर अब यसपछि हाम्रो चाहिँ यो हुन्छ रोड म्याप, हामी यति समयभित्रमा हामी यो प्राप्त गर्न सक्छौँ भनेर जनतालाई विश्वास मिलेर जनताबाट निर्वाचित भएर अहिले जति पनि अब उहाँहरू मात्र फेरि म यो पनि आग्रह गर्न चाहन्छु तराई मधेसको चाहिँ वकालत गर्ने अहिले मधेसी मोर्चामा आबद्ध नेताहरू मात्रै पार्टीहरू मात्रै होइनन्, हाम्रै पार्टीमा पनि एमालेमा पनि एम माओवादीमा अन्य पार्टीमा पनि मधेसबाट प्रतिनिधित्व गर्ने मधेसी नेपाली आदरणीय चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ. उहाँहरूको भावना उहाँहरूको विचार सुन्ने भने यसमा यतिसम्म प्राप्त भयो यो पनि उपलब्धि हो. अब अगाडि बढ्ने हो, अब यसलाई बिस्तारै क्रमिक रूपमा संशोधन गर्दै जाने, उहाँहरूसँग वार्ता सम्वादमा बस्ने हो भनेर भन्नुभएको छ. त्यस कारण उहाँहरू मात्रै मधेस तराई मधेसका कुराहरू उठाउने होइन कि मधेसबाटै प्रतिनिधित्व गरेका हाम्रै पार्टीका हाम्रा नेता साथीहरू पनि हुन्छ जो यो तराई मधेसमा को बारेमा जे जति उपलब्धि भएको छ जे जति राखेको छ संविधानमा यो पूर्ण परिपूर्ण नभए पनि यो धेरै हदसम्म चाहिँ प्राप्त भइसकेको हुनाले अब यहाँबाट अगाडि बढ्दै लाने हो. संविधान एउटा चाहिँ प्रगतिशील दस्तावेज भएको हुनाले समय सापेक्ष बनाउँदै लाने हो. अहिले उहाँहरूसँग पनि वार्तामा बसेर तत्कालै वार्तामा बसेर एउटा बताइदिनुहोस् त मधेसमा जो हाम्रो मधेस प्रदेश भन्छ लगभग 22 जिल्लालाई मधेस प्रदेश मधेस क्षेत्र भनेर भन्छौँ नि हामी, त्यो कतिपय हाम्रो नेपालको पूर्वी क्षेत्रको तराई क्षेत्र त्यहाँ काङ्ग्रेसले चुनाव जितेको छ, कम्युनिस्टका मानिसहरूले जितेका छन्, अरू पनि जितेका छन्. तर त्यो काङ्ग्रेस र कम्युनिस्टले गएर त्यहाँ किन कार्यक्रम गर्न नसक्या? जो विराटनगरमा गर्दा जुन वितण्डा मचियो सब यो अवस्था चाहिँ के को उपज हो? हिजो म त काङ्ग्रेस कम्युनिस्टलाई कास्ट गरे ती जनताले, आज काङ्ग्रेस र कम्युनिस्टका पार्टीका तर्फबाट त्यो कार्यक्रम गर्न नसक्ने अवस्था किन सिर्जना भएर के को उपज हो? सुरुमै हामीहरूले वास्तवमा तपाईँले भनेको कुरा सुरुदेखि नै हामीहरूले त्यो एक्सरसाइज गर्नु पर्थ्यो. तर बिचमा यो आन्दोलन हुँदै जाँदाखेरि र धेरै आदरणीय तराई मधेसका नेपाली नागरिकहरूको चाहिँ मृत्यु भएको कारणबाट जुन एउटा माहौल परिवर्तन भयो, अलिक बढी चाहिँ त्यो अनियन्त्रित हुँदै गयो र त्यसले चाहिँ जुन एउटा आक्रोश उत्पन्न गर्यो त्यसले गर्दाखेरि अब यिनै दलहरूले हो यो संविधान बनाउने र यिनै दलहरूले गर्दाखेरि सबै यस्तो भयो भन्ने खालको एउटा सोच पनि त्यहाँ सायद केही जनतामा त्यो आयो होला. त्यसले गर्दाखेरि अब उहाँहरूले अलिकति निषेधित खालको राजनीति गर्नुभयो भने चाहिँ मोर्चामा आबद्ध भएका नेताहरूले. तर राजनीतिमा त बलले प्रभाव पार्ने रहेछ, त्यो त कटु सत्य हो. किनभने राजनीतिमा जो हावी हुन्छ, जसको तागत छ, त्यसैले गरिखान्छ नि त. यो मधेसमा त मधेसीले मात्रै गरिखाने अवस्था पो सृजना भएछ. एकदम फास्ट, एकदम कोही कति चाँडो डेभलप भएको यो यो वास्तवमा अब ठिक भन्नुभयो. हाम्रो पनि त्यहाँबाट निर्वाचित भएर आएका साथीहरू हुनुहुन्छ. हाम्रो पनि त्यहाँ चाहिँ नेपाली कङ्ग्रेस पनि मधेस तराई मधेसमा निकै राम्रै उपस्थिति छ नेपाली कङ्ग्रेसको पनि त्यहाँ. तर अहिले हामीले गर्न यही कारण कि त्यहाँ हिंसा र त्यहाँ चाहिँ भड्किने र चाहिँ अशान्ति द्वन्द्व मचिने खालको वातावरण त्यहाँ सिर्जना
गरिने भयो तबगले पनि हामीले त्यो अहिले गरिसकिरहेका छौँ त सरकारी मानिसहरू अथवा ठुला पार्टी जो जसलाई चाहिँ मधेसको चक्षुबाट हेर्दा पहाडी नेतृत्व भन्छ नि उहाँहरूको मैले उहाँहरूको भाषा मात्रै प्रयोग गरे त त्यो पार्टीको त्यहाँ उपस्थिति सुन्ने हुन थाल्यो राजनीतिको अर्थ त कि चाहिँ तिनीहरूलाई कन्भिन्समा लिन सक्नु पर्यो कि दबाउन सक्नु पर्यो त्यो डेमोक्रेसीमा पनि यो दुइटै नीति लागू हुन्छ संसारमा पनि त्यही नै प्रयोग हुन्छ तर दुइटै न विश्वासमा लिन सकेको अवस्था छ न उनीहरूलाई नियन्त्रणमा राख्न सकेको अवस्था छ यो त राजपाठ नै भएन भन्ने अर्थ पो लाग्यो त किनभने के को जस्तो राज हो क्या यो म त्यो जुन भाषा म प्रयोग गर्न चाहिरहेको छैन एज अराजकताको चरम रूप खै के को राज पनि भन्छ नि हाम्रो पूर्वतिर यसो पहाडी क्षेत्रमा त्यस्तो भयो क्या यो हाम्रो मुलुकको अवस्था अहिले ठिक हो तपाईँले भन्नुभएको अब दबाउने भन्दा पनि वार्ता त त्यही भएर हामीले वार्ता र सम्वादै भनिरहेका छौँ दबाउँदाखेरि पनि हिंसा इत्यादि फेरि हाम्रो अत्यन्त संवेदनशील भू राजनीति छ खुला सिमाना छन् अनेक खालका समस्याहरू त्यहाँ छन् त्यस कारणबाट यहाँ दबाउने भन्दा पनि उहाँहरू पनि शान्तिपूर्ण तरिकाबाट आउनु पर्यो उहाँहरूको आन्दोलन पनि शान्ति तर मान्य देखिएन नि त यसो छाँटकाँट हेर्दाखेरि यो एउटा अब गर्ने के त यो कतिपय मानिस यसलाई मधेसको मुभमेन्टलाई यो पारीको तारसँग पनि जोडेर हेर्छन् तपाईँको दृष्टिकोण सुनौ न यो नाकाबन्दीदेखि लिएर मधेसको आन्दोलन चाहिँ हो के होइन अब यो निश्चय मैले भने खोला सिमानामा वारपार आदि इत्यादि होइन त्यो त्यसलाई पूर्णतया नियन्त्रण गर्न चाहिँ गाह्रो नै हुन्छ र घुसपेट पनि हुन्छ यो किनदेखि जस्तो भारतमै पनि बिहार हुँदै यो किनदेखि चुनाव हुन आँट्यो भनेदेखि सारा बोर्डर उसले सिल गरिदिन्छ होइन यो चाहिँ के भनेदेखि यो एउटा खुला खालको एउटा गतिविधि हो जुन हामीले भने पनि नभने त्यो कठिन सत्य पनि हो त्यो तर अब उतातिरको पनि केही सहजता केही खालको अप्रत्यक्ष भूमिका नभइकन या त्यहाँको भनौँ न कुनै खालका सम्बन्धहरूको कारणबाट त्यहाँका जनताहरू या उहाँका नातागोताहरू या कोही कुटुम्ब या कोही अन्य या कोही अब शुभेच्छकहरू त्यो खुला सिमानाको पनि फाइदाहरू लिन सक्ने अवस्था छ कसै जसले आन्दोलन गर्दाखेरि पनि चाहे त्यहाँ बसेका पहाडी मूलका साथीहरूले आन्दोलन गर्नुभयो भने पनि या मधेसका मूलका नागरिक चाहिँ नेपाली नागरिकहरूले आन्दोलन गर्नुभयो भने पनि तर मूल कुरा त जड समस्या त देशभित्रै छ त्यस कारण हामीले यसलाई व्यवस्थापन गर्न सुरुदेखि नै र यसमा म केही हदसम्म यसरी पनि हेर्छु भने व्यवस्थापन गर्न भनेपछि फेरि पनि नेतृत्वकै समस्या आयो हाम्रो नेतृत्व अयोग्य भयो भन्ने अर्थ लाग्यो यसमा यो पनि हो कि अलिकति सत्तामा सरकारमा भइसकेपछि सरकारमा बसेको नेतृत्व किनदेखि सरकारले नै वातावरण बनाउने भूमिका खेल्ने संवाद गर्ने वार्ता गर्ने भएको हुनाले र सरकारमा बस्ने भनेको पनि कुनै दल विशेषकै नेताहरू त्यहाँ जानुभएको छ उहाँहरूले पनि के भन्दै आफ्ना लवजहरू आफ्ना अभिव्यक्तिहरूलाई अलिकति भड्काउने उत्तेजनामा लाने यी सब कुराहरू गर्नु पनि हुँदैन त्यो पनि केही हदसम्म जिम्मेवार छ भन्छु म किनदेखि यो बिचमा जसरी वार्ता संवाद बाट टाढिँदै र एकअर्काप्रति अविश्वास हुँदै गयो त्यसको एउटा मूल कारण के छ भनेदेखि हामीहरूले अलिकति अभिव्यक्ति दिँदाखेरि उहाँले उठाएका मुद्दाहरूप्रति हाम्रो अलिकति दृष्टिकोण अत्यन्त विषम नकारात्मक भन्दाखेरि त्यसले पनि मलाई चाहिँ मानसिक मनोवैज्ञानिक समस्या खडा गरिदियो त्यसैले यतिखेर हाम्रो उहाँहरू पनि नेपाली नागरिक हो र उहाँहरूलाई पनि म राष्ट्रवादी नै भन्छु उहाँहरू चाहिँ हामी के अरे पहाडी मूल र हिमालयका मात्रै राष्ट्रवादी नै उहाँहरू पनि अझ विविध त मधेसी जनताहरू यति चाहिँ घोर राष्ट्रवादी हुनुहुन्छ यति संवेदनशील हुनुहुन्छ भनेर उहाँले भन्नु पनि भएको थियो किनकि उहाँको धेरै लामो अनुभवको हिसाबबाट भन्दाखेरि उहाँहरूको पनि यो नेपालभित्रै आफ्नो अधिकार पहिचानका कुराहरू उहाँले उठाइरहनु भएको छ तराई मधेसमा पर्सौँदेखिको समस्याहरू छ उहाँहरू विभेदमा पर्नुभयो भेदामा पर्नुभयो अझ उहाँहरूले भन्दाखेरि शोषणमा पर्नु त उहाँहरूको आफ्नो अर्को भनाइ हो उहाँहरूको अब कति हो त्यो इतिहासकारहरू राजनीति कर्मीहरू त्यसको विश्लेषण गर्ला तर के भने उहाँहरूले उठाएका मुद्दाहरू चाहिँलाई पनि उहाँहरूले लोकतान्त्रिक शान्तिपूर्ण तरिकाबाट वार्ता र संवादको माध्यमबाट र जनतामा गएर किनकि तर यो त लामो भयो नि त वार्ता संवाद एज अ लोकतान्त्रिक जो अभ्यास हामी कुरा गर्छौँ त्यसको पीडा जनताले डे टु डे बेहोर्नु पर्यो कि राजपाठ गरेका मानिसहरू जसलाई जनताले विश्वास दिएर यहाँहरू जस्तो जो नेतृत्व पङ्क्तिमा हुनुहुन्छ त्यो नेतृत्वले किन काम गरेन भन्ने चाहिँ जिज्ञासा के मेरो अब गर्ने के यस्तो अवस्थामा चाहिँ जनताले नै अपराध गरे जस्तो अर्थ लाग्यो नि त किनभने यो नेतृत्वलाई भोट कास्ट गर्यो यो नेतृत्व हाबी छ तर जनताको झन्झन कन्तविजोग छ यसबाट निपटारा यसको अर्थात्
के यसबाट मुक्ति कसरी हुने मैले यो विषयमा यहाँको ध्यान केन्द्रित गरेँ त्यसपछि म काङ्ग्रेसको महाधिवेशनमा जान्छु कृपया यसको मुक्तिको उपाय के हो यसको मुक्तिको उपाय उहाँहरू जुन अब एउटा हामीले एउटा राजनीतिक संयन्त्र मार्फत तिन महिनाभित्रमा सम्बोधन गर्ने भन्ने जुन कुरा आएको छलफल र वार्ताबाट र चाहिँ यो संहिता जुन सात प्रदेशका कुरा छन् सात प्रदेश छन् अहिले त्यसलाई त्यसको सीमाङ्कनको हेरफेरको बारेमा चाहिँ एउटा संयन्त्र बनाएर संयन्त्र मार्फत अनि वार्तामा बस्यो त्यसपछि कसरी के सम्भावनाहरू छन् टेबलमा बसेर अगाडि सातवटा प्रदेश राखेर तर भौगोलिक र त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ आर्थिक सम्भावनाहरू भौगोलिक बनोटहरू सामाजिक बनोट जनसङ्ख्याको बनोट यी सब कुराहरू र अहिलेको 21 शताब्दीको परस्पर अन्तर सम्बन्ध र अन्तर विकासका युगमा चाहिँ एउटा ठाउँबाट एउटा भौगोलिक क्षेत्रलाई अर्को भौगोलिक क्षेत्रसँग कट अफ गरेर एउटा लामो क्षेत्र मात्रै एउटा या पाहाडको लामो क्षेत्र मात्रै अग्लो क्षेत्र मात्रै हुनुपर्छ भन्ने खालको चाहिँ यो एउटा अतिवादी सोच पनि हो त्यसैले अहिलेको उहाँहरूको तराई मधेसमै पनि उहाँहरूले हेर्दाखेरि तराई मधेसको पनि सम्भावना विकास सम्भावना पाहाडको जलस्रोत पाहाडको पर्यटन पाहाडको जडीबुटी हिमालको सौन्दर्यता यी र हावापानी यी सबलाई र मधेसको उर्वरा भूमि र मधेसमा खोल्न सकिने उद्योगहरू औद्योगिकरणका सम्भावनाहरू यी सबलाई लिएर त्यसको संयुक्त एउटा चाहिँ प्रतिफल त्यसको रिजल्ट हो आर्थिक विकास त्यसैले अहिले उहाँहरूले पनि त्यो लामो चाहिँ मेचीदेखि महाकाली खालि पाहाड कहीँ हुनुहुँदैन भन्ने चाहिँ त्यो मलाई लाग्छ विकासको दृष्टिकोणबाट त्यो त उहाँहरूलाई कन्भिन्स गर्ने कुरा हो कन्भिन्स विश्वासमा लिनु पऱ्यो त्यस कारण यो अन्तर विकासको अन्तर सम्बन्ध जुन छ र साथै नेपालको भाग्य उहाँहरूले छुटाउन खोजे पनि उहाँहरूले मधेस मात्रै हुनुपर्छ भने पनि हाम्रो भौगोलिक डेस्टिनी भाग्य जोडिएको छ पहाड हिमालय तराईको त्यो अभिच्छिन्न रूपमै जोडिएको छ त्यसकारण पहिचान खालि तपाईँको चाहिँ भाषा र संस्कृति मात्रै होइन कि पहिचानको सबभन्दा टटकारो नतिजा दिने भनेको चाहिँ आर्थिक सम्बन्धित विकासले मात्रै हो तपाईँ चाहिँ एकदम खाना भइरहेको छैन लाउन पाइरहेको छैन तर म चाहिँ यो खालको मान्छे हुँ मात्रै भनेर अहिलेको युगमा अहिलेको पहिचान भनेको छाला र त्यो जमिनको आधा उसलाई मात्रै बनाइराख्यो देखियो होइन अहिले त्यतिखेर बलियो हुन्छ जब हाम्रो भाषा संस्कृति सभ्यता जुन हामीले आफ्नो पहिचानको कुरा गरिरहेको छौँ त्यसलाई ब्याकअप गर्ने त्यसलाई बलियो र बनाएर हिँड्ने भनेको हातमा पैसा या कि तपाईँको आर्थिक विकास त्यो भयो भनेदेखि त्यो पहिचान बलियो हुन्छ त्यो आर्थिक विकास बिनाको आर्थिक सम्पन्नता बिनाको पहिचान त्यो भावनात्मक मात्रै हुन्छ र भावनात्मक मात्रै भएको पहिचानले विद्रोह जन्माउँछ र कहिले पनि यो तपाईँ चाहिँ नेपालमा शान्ति हुँदैन त्यसकारण मेरो भनेको भनेदेखि आर्थिक रूपमा हाम्रो भाग्य जोडिएको हुनाले त्यसलाई पनि हेरौँ तर उहाँहरूको पनि हक र अधिकार भाषा संस्कृति सभ्यता अत्यन्त धनी सभ्यता मिथिला भनौँ या अन्य भन्दाखेरि त्यो पनि सभ्यताको संरक्षण गर्दै उहाँहरूको भाषा उहाँहरूको पहिचानलाई पनि जोगाउँदै उहाँहरूको स्वतन्त्रताको अधिकारलाई पनि संरक्षण गर्दै चाहिँ अब हामीले के कसरी वार्ताबाट यो चाहिँ सीमाङ्कन हेरफेर गर्ने चाहिँ त्यो त्यसरी सौहार्द र सद्भावपूर्ण तरिकाले अगाडि बढ्ने हो न कि हिंसाबाट न कि राज्यको दमनबाट पनि त्यो पनि अत्यन्त चाहिँ दमन पनि तर भनिन्छ नि परिवर्तनका लागि त हिंसा काङ्ग्रेसले पनि अवलम्बन गरेकै हो कम्युनिस्ट एमाले नि माले जसले झापा विद्रोह गर्यो अनि माओवादीले नि यो गर्यो र सधैँ जसले त्यो हिंसाको मार्ग तय गर्यो त्यो सफल भएको छ क्या नेपालको राजनीतिमा त्यस कारणले त्यो पक्षले पनि प्रेरित गरे होला सायद यस्तो हो जीवरामजी त्यसमा हिंसा भन्ने बित्तिकै त्यो हिंसाले तपाईँको हिंसा र विद्रोहको तपाईँको राजनीतिले त्यो कमन म्यानलाई छुनु भएन तपाईँको राज्यसँग लडाइँ हो नि हिंसा नेपाली कङ्ग्रेसले जनतालाई मार्ने जनतालाई हत्या गर्ने जनतालाई ल्याएर खड्खारामा उभ्याउने त्यो काम त नेपाली कङ्ग्रेसको उसमा थिएन सशस्त्र क्रान्तिमा त्यही जनता कमन म्यानले दुःख पाउनु भएन कमन म्यानलाई टार्गेट गर्नु भएन तपाईँ राज्यसँगको लडाइँ हो भने राज्यसँग लड्नु न सेन्द्रहालमा अगाडि आएर आन्दोलन गर्नुहोस् या चाहिँ जिल्लाको सदरमुकाम जानुहोस् तर के भन्छ कमन म्यानले दुःख भएर कमन म्यानलाई नै प्रताडित बनाएर आन्दोलन कहिले पनि सफल हुँदैन तपाईँलाई विश्वास लाग्छ म अब काङ्ग्रेसको महाधिवेशनमा जान्छु कि तपाईँलाई विश्वास लाग्छ यो जुन राजनीतिक समस्या छ यो चाँडै सुल्झिन्छ र एउटा अनुकूल अवस्था सिर्जना हुन्छ भन्ने लाग्छ कि किनभने कतिपय क्रिटिक्सहरू के भन्दैछन् भने यो ठुलो एउटा परिवर्तनको सङ्घारतर्फ मुलुक उन्मुख छ र यो नेतृत्वले थेगी खाँदैन है अर्को एउटा ठुलो परिवर्तन हुन्छ जुन परिवर्तन यो प्राप्त उपलब्धि भनेर जुन मानिस नेतृत्वहरू भनिरहेछन् त्यो कुनै जिरोमा झर्छ त्यो कुनै रहने छैन भन्ने दृष्टिकोण राख्ने एकदम क्रिटिकल्ली प्रस्तुत हुने मानिसहरू त्यो पनि भनिरहेको हुनाले तपाईँलाई लाग्छ केही परिस्थितिमा सुधार आउँछ यो सहज ढङ्गले समस्या सुल्झन्छ भन्ने तपाईँलाई लागेको छ इन सर्टमा बताइदिनुहोस् म अनि काङ्ग्रेसको महाधिवेशन जान्छु प्लिज यो समस्या समाधान भए पनि युरामजी
नेपालको अबको चाहिँ आउने राजनीतिक परिदृश्यमा कोही अपरिहार्य व्यक्ति नेता सायदै आउला र जुन खालको संरचना हामीले बनायौँ त्यसबाट हामीले सहमति नगरिकन चाहिँ कुनै पनि समस्या समाधानै हुँदैन तर नेपालको राजनीति बडो चलायमान बडो सक्रिय र गतिशील त्यति मात्रै होइन उच्च राजनीतिकरण भएको समाजमा नेपाल पर्छ हरेक हिसाबबाट हेर्नुभएदेखि सबको अन्तिम गन्तव्य राजनीति नै जहाँ पद पैसा मान मर्यादा सबै छ भन्दाखेरि त्यसको लागि भएको प्रतिस्पर्धाले पनि यहाँ नेपालमा शान्ति हुन्छ भन्ने कुरा तर के भने सापेक्षिक शान्ति हामीले प्राप्त गरौँला हिसाबबाट हेर्दाखेरि तर एकदम पूर्ण शान्ति हुन्छ भन्ने कुरामा म त्यो आउनलाई निकै समय लाग्छ त्यसको लागि निकै ठुलै खालको परिवर्तन मानसिक परिवर्तन युवा नेपाली जनतामा आएको एउटा उभार नयाँ चेतनाको उभार राष्ट्र देशभक्ति पूर्णतया समर्पित भएर अनि आर्थिक विकासको एजेन्डा प्रमुख एजेन्डा बन्यो भनेदेखि मात्रै हामीले शान्ति हामीले प्राप्त गर्छौँ तर सधैँभरि राजनीतिमा सत्ताबाट मान पैसा मर्यादा त्यसको लागि लडाइँ झगडाको जुन हाम्रो अर्धसामन्ती हाम्रो चरित्र छ त्यसले गर्दाखेरि सधैँभरि केही न केही खालको अशान्ति हाम्रो राजनीतिक परिदृश्यमा हामीले भोग्नुपर्ने बाध्यता चाहिँ देख्छु म त्यसलाई परिवर्तन त्यसलाई व्यवस्थापन गर्दै नेतृत्व अगाडि बढ्छ त्यो क्षमता भएको नेतृत्व हामीले सबल नेतृत्व हो कि अब म ठ्याक्कै काङ्ग्रेसको महाधिवेशनमा आएँ है त त्यसो भने किनभने हामी सबल नेतृत्वको खोजी गरिरहेछौँ नेतृत्व असफल भएको कुरालाई हामीले व्यक्त गऱ्यौँ काङ्ग्रेसको महाधिवेशन आजको तपाईँ र म अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ एक महिना बाह्र दिनपछि काङ्ग्रेसको महाधिवेशन आउँदैछ काङ्ग्रेसको क्रियाशील सदस्यताको जिल्ला जिल्लामा विवाद अनसन धरना अनेक खाले कुरा आइरहेछ फेरि पनि सुन्ने अनुसार आम सञ्चार माध्यममा आएको अनुसार त्यही सुशील कोइराला त्यही शेरबहादुर देउवा त्यही रामचन्द्र पौडेल जो बारम्बार प्रयोगबाट नेपाली काङ्ग्रेसको अभिगत यो मुलुकको यो अभिगत हुने त्यही मानिसहरू फेरि पनि प्रतिस्पर्धामा जाँदैछन् र जो अरू छन् फलोअर्स मात्रै छन् भनेर भन्छन् अब बताइदिनुहोस् काङ्ग्रेसमा नेतृत्व त्यही हो कि अथवा केही परिवर्तन हुन्छ मैले यहीँबाट सुरु गरेँ तपाईँको लागि यो विषय अप्रिय बन्न सक्छ तर मासभेष पार्टी एउटा प्रजातान्त्रिक इतिहास भएको पार्टी जसले सक्षम सबल नेतृत्व चयन गरोस् ताकि नेपालको यो कन्तविजोग अवस्थाबाट मुक्ति पाऊँ मुक्तिको मैले कुरा गर्न खोजेँ हुनाले त्यो नेतृत्वको के अवस्था छ बताइदिनु डाक्टर साहब होइन मलाई यो अप्रिय हुँदैन प्रश्न यो म यसको पनि जवाब दिन्छु नि क्रियाशीलताको जुन सदस्यको जुन चाहिँ विवाद थियो त्यो करिब टुङ्गिएको छ खालि त्यो वेबसाइटमा राख्दाखेरि त्यो ठेगाना नाम के आदि केहीमा धेरै ठाउँमा समस्या आएको हुनाले त्यसले अब त्यो गाउँ र वडाको चाहिँ अधिवेशन आइसकेको हुनाले सायद अलिक टाइम भ्याइँदैन कि त्यसको अब त्यसबाट अलिकति केही विवाद आउँछ कि भन्ने एउटा प्रश्न चाहिँ छ महाधिवेशन सर्न सक्ने कुरा पनि आइरहेछ त्यो सायद त्यो सर्दैन र यतिखेर अब आएर सर्नु पनि हुँदैन अब यही हो तपाईँले भनेको नेतृत्वको व्यवस्थापनको क्षमता अब सधैँभरि सारेर मात्रै समस्या सार्ने हो त्यो त्यो प्रब्लमलाई तपाईँको खालि पोस्ट गरे जस्तो मात्रै हो कि समाधान त्यसरी भइरहँदैन त्यस कारण हामीले अब त्यो एउटा निर्णय पनि करिब गरेका छौँ कि अब नसर्ने तर के भनेदेखि जुन देखिएको समस्यालाई तत्कालै समाधान गर्ने त्यो चाहिँ हामीले तत्परता देखाउनु छ त्यो हामी देखाउँछौँ अब जहाँसम्म यो नेतृत्वको कुरा छ हेर्नु न यो पार्टीमा कुनै पनि पार्टीहरूको अन्त भनेको तपाईँले जस्तो हाम्रो तिनजना नेताहरूको कुरा पनि ल्याउनु भयो अरू तपाईँको जहाँ लोकतन्त्रको मोडेल पनि हामी भन्छौँ कहिलेकाहीँ जननी पनि हामी भन्छौँ कतिपय देशहरू अभ्यासको लामो इतिहास भएका देशहरू पनि भन्छौँ हामीहरू त्यहाँ नेतृत्व जस्तो आयो अनि तर आम निर्वाचनमा नेतृत्व असफल हुने बित्तिकै त्यसले उसले छोडेर हिँडिहाल्छ त्यो नैतिक एउटा विषयलाई उनीहरू महत्त्वका साथ राख्छन् त्यो मेरो चार वर्ष कार्यकाल छ है भनेर यदि आम चुनावमा पराजय भोग्नु पऱ्यो भनेदेखि उसले तिनै सबैलाई भेला गर्छ र अलिअलि आँसु भाव झार्दै अलिक भावुक बन्दै उसले मेरो कारणबाट म यसको दोष लिन्छु भनेर उसले छोड्छ र नयाँ नेतृत्व चयन गरेर पार्टी अगाडि बढ्छ होइन बेलायतमै पनि केही वर्ष अगाडि टोनी ब्लेयर भन्ने बडो अत्यन्त लोकप्रिय युवा टाइपका नेता थिए उनी पहिलो कार्यकाल धेरै अत्याधिक बहुमतबाट त्यहाँबाट अलिकति खस्केको बहुमत त्यहाँबाट अलिकति खस्केको तेस्रो बहुमतबाट आए तेस्रो बहुमतमा आइसकेपछि चार वर्ष कार्यकालमा दुई वर्ष पुग्दाखेरि उसलाई के लाग्यो भनेदेखि ओहो मेरो त यो ब्यारोमिटरमा मेरो त खस्किरहेको छ पब्लिक ओपिनियनमा भनेपछि अब मैले यो चार वर्ष पुरा गर्नु हुँदैन भनेर उसले दुई वर्षमै उसले राजीनामा गरे
उनको चाहिँ अर्थमन्त्रीलाई अनि चाहिँ यो कार्यभाग चाहिँ चाहिँ हो प्रधानमन्त्री बनाएर अनि त्यो पार्टी चुनावमा गएर अगाडि बढ्यो भन्दाखेरि हामी कहीँ यहाँ चाहे चुनाव हार चाहे जित या असफल हो सफल हो चाहिँ हामीले घिस्रिँदै लगेर अन्तिममा नमरेसम्म हामी चाहिँ सक्रिय भइरहने डाक्टर साहबको यो सन्देश चाहिँ नि टोनी ब्लेयरदेखिको जो उदाहरण दिनुभयो यो सन्देश चाहिँ सुशील कोइराला शेरबहादुर रामचन्द्र पौडेललाई कि अरूलाई पनि सबै सबैलाई जुन मैले भनेको यो खालको एउटा संस्कार भयो भने पो अनि त्यो त्यस्तो निर्वाचनमा असफलता बिहोर्नु परेको हो अरू पनि होला नि उम्मेदवार पनि जिम्मेवार होला नि के होला नीति पनि होला तर उसले व्यक्तिगत रूपमा नैतिक रूपमा जिम्मेवारी यसको कारण लिन्छ कि अब म नै नम्बर वान मान्छे थिएँ यसमा व्यवस्थापन गर्ने म नै हाक्छु भनेको थिएँ भोलिको प्राइम मिनिस्टर मै थिएँ तर मेरो मैले नि जित्न नसकेपछि म यहाँ बस्नुको कुनै औचित्य छैन भनेर त्यसपछि देखाइ पर्दैन राजनीति फेरि त्यसपछि सक्यो फेरि च्याप्टर अब त्यही हो एउटा तपाईँको त्यो त्यो किन गरेको भनेदेखि त्यसपछि जुन अधिवेशन र जहाँ त्यहाँ नेतृत्व चयन हुन्छ त्यो चाहिँ त्यो पार्टीलाई कसरी प्रासङ्गिक बनाउने कसरी उसको फेलियरबाट सिक्ने र प्रतिपक्ष र त्यहाँको देशको परिस्थिति बाह्य परिस्थिति अनि विश्व परिवेश र चाहिँ उदाहरण दिँदाखेरि बेलायतकै त्यहाँको जनताको चाहना त्यसलाई अब कसरी चाहिँ त्यो सापेक्ष बनाउने भनेर अनि त्यो हिसाबको धेरै तपाईँको थिङ्क ट्याङ्क धेरै विचारहरू गरेर अनि एउटा उनीहरूले विचार पत्र निकाल्छन् र त्यसपछि अनि पार्टी अगाडि बढ्छ यहाँ हामी कहाँ विचार होइन कि यहाँ व्यक्ति हो अब गर्ने के त अब यो त्रय नेता नै काङ्ग्रेसमा किन त्रय नेताको इतिहास छ के तिनजनाले उ गर्ने अनि एकले अर्कालाई ओगट्दै अनि यसरी जानेछ अब अहिले पनि मैले अघि पनि नाम लिएँ सुशील कोइरालाजी सभापतिका लागि प्रयत्नरत प्रयासरत उहाँ पनि दौडधुपमा हुनुहुन्छ रामचन्द्रले अड्डा नै जमाइसक्नुपर्छ अड्डा नै कार्यालय नै खोलेर सम्पूर्ण तयारी गर्दै हुनुहुन्छ अरे शेरबहादुरजी पहिलेदेखि नै अब म विकल्प हुँ भनेर हिँडिरहनु भएको छ तर यी टेस्ट भइसकेका मानिसहरू जसले नेपालको राष्ट्रिय राजनीतिको यो अवस्था सिर्जना गर्नमा अहम भूमिका निर्वाह गर्नुभएको छ एउटा पुरानो प्रजातान्त्रिक पार्टी काङ्ग्रेस डुब्यो भने सम्भवतः प्रजातान्त्रिक एउटा तागत अत्यन्त कमजोर हुने त्यो सम्भावनातर्फ मानिसहरू इङ्गित गर्छन् हुन त अरू कम्युनिस्ट पार्टीहरू पनि एउटा प्रजातान्त्रिक ढङ्गले नै अघि बढेको देखिन्छ तर त्यो नेतृत्व बारम्बार फेरि पनि हावी भइरहने हो भने काङ्ग्रेसको भविष्य र एज अ डाक्टर नारायण खड्का तपाईँ यो तिनवटा गुटको जो कुरा आइरहेछ नि त्यो तिन गुटमध्ये कहाँ हुनुहुन्छ कि अर्को नयाँ गुट तपाईँ पनि खडा गर्दै हुन्छ किन नयाँ गुटका पनि कुराहरू आइरहेछन् कतिपय विभिन्न सुजाता कृष्ण सिटौला अनेकौँ डाक्टर शेखर कोइराला उहाँहरूको पनि आफ्नो खाले प्रयत्नमा हुनुहुन्छ भन्ने बुझिन्छ कि त्यस कारणले मैले सोधेको विषय अब यो उहाँहरूले वास्तवमा उम्मेदवार दिन्छ भने त उहाँहरूको अधिकारको कुरा हुन्न होइन उहाँहरूले विचार गर्ने कुरा हुन्न है तपाईँले जुन शब्द प्रयोग गर्नुभयो टेस्ट भइसकेको मैले एकछिन अगाडि एउटा मिडियामा मैले त्यही भनेको थिएँ रेडियोमा टेस्टेड हुनुहुन्छ उहाँहरू भनेको मैले यो पनि भनेको थिएँ त्यो हिसाबले उहाँहरू नेगेटिभली त्यसलाई लिनु भएन टेस्टेड भनेको त्यो सकारात्मक हुनसक्छ र त्यो टेस्टेड भइसक्यो उनीहरूले र अब महाधिवेशनको पनि कस्तो भनेदेखि तलैदेखि हामी कस्तो भयो एउटा एउटा चाहिँ तपाईँले भनेको जस्तो भनौँ न अहिले तिनवटा चाडा कति होला तलैबाट एउटा चाहिँ त्यो लाइन बाँधेर आउँछ अनि त्यो लाइनभित्र हामी छिर्छौँ जस्तो एक लाइनमा मिस्टर एको भयो अर्को लाइन मिस्टर बीको भयो अर्को लाइनमा सीको भयो अनि तलैबाट महाधिवेशन प्रतिनिधिहरू अब मेरो त लाइन एको रहेछ भनेर अनि ती लाइनबाट छिरेर अनि त्यहाँ त्यहाँबाट चाहिँ जित हारको चाहिँ अब त्यहाँ सङ्ख्या कहिले कति हुन्छ लाइन एमा लाइन बीमा लाइन सीमा भन्दाखेरि यो लाइन एबिसी बनाएर तलैबाट चाहिँ चाहिँ त्यो ब्यालट बक्समा पुर्याउने खालको जुन प्रवृत्ति छ जुन गुट त्यसलाई हामी गुटबन्दी भन्छौँ त्यसको अन्त हुनुपर्छ भनेर हामी लागिरहेका छौँ र त्यो गुटबन्दी नभएसम्म र तपाईँले भने जस्तै तपाईँले नाम लिएका व्यक्तिहरू आउनु भने फेरि पनि सायद मलाई चाहिँ गुटबन्दी अन्त हुँदैन त्यसको त्यो संस्थागत जुन संस्थागतबाट जान सक्छ त्यसैले यो र उहाँहरूको पनि प्रयास यदि साँच्चीकै उहाँहरूले अब तपाईँले भनेको अहिले राष्ट्रले भएका समस्याहरू पार्टीको आगामी चार वर्षको एउटा चाहिँ रोड म्याप के हो चार वर्ष मात्रै नभएर अर्को 25 वर्षको अनि समय सापेक्ष हाम्रो पार्टीको वैचारिक अभियान के हुने हो सिद्धान्त विचार नियम र उसमा के खालको परिवर्तन हामी ल्याउँछौँ संविधान कार्यान्वयनका हाम्रो एजेन्डाहरू र अहिले मधेसमा भइरहेको आन्दोलनलाई कसरी सम्बोधन गर्छौँ यी सब तमाम कुरामा हाम्रो छलफल बहस हुँदैन हामी के उहाँदेखि आउँछौँ महाधिवेशन प्रतिनिधि भएर त्यसपछि अनि जो उम्मेदवार हो त्यहाँ पुग्छौँ त्यसपछि अनि त्यसअनुसार
ल मेरो प्रचार प्रसार लागिहाल्छौँ। पार्टीको चाहिँ त्यो अधिवेशन छलफलमा त्यहाँ नित्य कार्यक्रम पनि पेश हुन्छ, पैसा दसैँको रिपोर्ट पनि पेश हुन्छ, त्यहाँ हामी धेरै कमिसन हुन्छौँ र बाहिर बाहिर हामीले झोला लिएर प्रचार प्रसारमा हिँडिहाल्छौँ। त यो यो पद्धति हामीले नरोकेसम्म, र मूल कुरा पार्टी भनेको नेता होइन, नेता दोस्रो कुरा हो, नेताले पनि बनाउँछ, नेता पनि आउँछ, तर पार्टी चाहे नेता चाहे अभिनेता जसको होस्, पार्टी भनेको एउटा विचारको एउटा संयन्त्र हो, विचारको एउटा थल हो। त्यो त्यो विचार भनेको त्यो विचारले नै राजनीति अबको राष्ट्रको नीति के बनाउँछु भनेर त्यो नीति बनाएर त्यस अनुसारको हामीसँग एउटा नेतृत्व तयार पारेर अनि त्यसैलाई भोलि सरकारमा लगेर निर्वाचन मार्फत जनताको जनादेश मार्फत लगेर अनि त्यो नीतिलाई कार्यान्वयन गर्ने हो राजनीति भनेको। त्यसैले हामीहरू खालि नेता मात्रै नेतामुखी भयौँ, नेतामा बढी केन्द्रित भयो हाम्रो, अनि म फलानु गुटको त्यही कारण यो अधिवेशन जुन प्रकारले जानु पर्थ्यो त्यसको स्वरूपै परिवर्तन गरेर, जस्तो अधिवेशनमा पार्टीले आफ्नो रिपोर्ट पेस गर्छ आफ्नो ठाउँ छ, तर उम्मेदवारहरूले पनि आफ्नो आफ्नो एजेन्डा के हुन्, कसरी परिवर्तन गर्छु भनेको छ पार्टीलाई, अनि उहाँको रोडम्याप के हो, आफ्नो व्यक्तिगत घोषणा पत्र के हो, त नीति र नियम नीति र विचारभित्र बसेर आफ्नो घोषणा पत्र के हो, पार्टीको मेरो एक वर्षको कार्यकालमा यो गर्छु, दोस्रोमा यो हुन्छु, तेस्रोमा यो हो, चौथोमा आइपुग्दा पार्टीको यो रिजल्ट हुन्छ भनेर त्यो खालको एउटा छलफल सम्वाद। यो गरिबी अभाव यो पछौटेपनमा बसेका नेपालीजन त्यसमा पनि काङ्ग्रेसी कार्यकर्ता त्यो त्यत्रो उच्च मनोबल हुने त्यो छनौट राख्ने सामर्थ्य राख्छ डाक्टर साहब, जसले जुन ती कार्यकर्ताले यो नेता मुलुकालाई योग्य छ, यो यति क्षमता राखेको छ, यति पढेको छ, त्यो हैसियत राख्छन् नेपाली काङ्ग्रेसका क्याडर्सहरूले, जो गाउँ तहदेखि जसरी आउँछन् महासमिति महाधिवेशन प्रतिनिधि जसरी अनि सेलेक्ट हुँदै एउटा नेतृत्व चयन गर्ने हैसियतमा पुगेका हुन्छन् मानिस, त्यो राख्छ महाधिवेशन प्रतिनिधि भएर आउनेपछि त्यो चेतना निकै नै भनौँ न चेतनाको कमी हुन्छ जस्तो मलाई लाग्दैन, काङ्ग्रेस बुझेकै छात्र आउनुहुन्छ। तर मनोवृत्ति नि दास मनोवृत्तिबाट बारम्बार ग्रसित त्यसरी त्यही स्कुलिङमा अभ्यस्त भएर आएका मनोवृत्ति मानिस जुन छन् नि त्यो सेलेक्ट त्यसरी गर्छ भने मान्छे विश्वासै गर्दैन कि जुन राजनीतिलाई हामी बढावा दिइरहेछौँ, जुन राजनीति जसरी अगाडि बढाइरहेछौँ त्यस्तो विश्लेषण गरिन्छ कि ठिक हो। यो हिसाबमा मलाई पनि कला कहिले काहीँ अलिक त्यो हिसाबले म पनि निराश हुन्छु कि त्यो खालको भौतिकवादी मनोवृत्ति होइन, जहाँ तपाईँको चाहिँ विचार होइन पैसा, जहाँ व्यक्तिको भूमिका होइन, व्यक्तिको इतिहास होइन, व्यक्तिको मूल्याङ्कन होइन, पार्टीको नेताको उसको उसले कति खुवाउन सक्छ हिँडाउन सक्छ अनि उसँग कति पैसा छ, र पार्टीमा त्यो खालको तलै तहबाट एउटा वैचारिक अभियान अनि एउटा पद्धति हामीले विकास गर्नै सकेनौँ। त्यसले गर्दाखेरि के छ भनेदेखि महाधिवेशनका साथीहरू जो आउनुहुन्छ अब उहाँहरूमा नेपाली कङ्ग्रेस देश बुझेकै साथीहरू आउनुहुन्छ प्रतिनिधि भयो, तर ल्याउँदा पनि हजुर ल्याउँदा पनि यही नेतृत्व जसको हामी कुरा गरेछौँ यही नेतृत्वले ट्रकमा बसमा हालेर यहाँसम्म ल्याउने, होटेलमा राख्ने, खानपान जलपान तातो चिसो के अनुसार हुन्छ त्यसो प्रभाव पार्ने, अनि तेरा छोरा नाति पनातीलाई म यो गराइदिन्छु भनेर यसरी हाम्रो परम्परागत यसरी चलेको छ कि, त्यस कारणले यो नेतृत्व नि डाक्टर साहब यो तिनवटा मैले डाक्टर साहबलाई म कार्यक्रमको अन्तिमतिर हालेँ कि यो तिनैवटा नेतामध्ये एउटा हुने हो कि डाक्टर नारायण खड्काको सेलेक्सन चाहिँ कहाँ भन्न खोज्याए कि यो पनि अलिकति सार्वजनिक होस् न, हाम्रा आम दर्शक त लाखौँ हेरिरहनु भएको छ, क्याडर्स यहाँका फलोअर्सहरूले नि हेरिरहनु भएको छ, त्यस कारणले मैले स्पष्ट पार्न होइन मेरो चोइस भन्दा पनि म यो व्यक्तिहरू उहाँहरूको आफ्नो आधिकारिक घोषणा नि भइसकेको छैन होइन, उहाँ को लड्नुहुन्छ त्यो पछि उहाँहरूको उम्मेदवारी फेरि अर्को चरणमा त्यो विषय खुलासा गर्नु उम्मेदवारी उहाँले दिइसक्नु भएको छैन त्यो बेलामा तपाईँ के सम्भावना देख्नुहुन्छ, नयाँ आउने सम्भावना देख्नुहुन्छ कि यिनै होइन, सायद मलाई लाग्छ अरू कोहीले आँट त गर्नु होला तर कसो त्यो सम्भावना छ सम्भावना छ सम्भावना छ जित्दैन नि आँट गरेर के गर्ने गुटबन्दी छ तलदेखि ल्याउँदा पनि जलपानसहित मोटरमा ट्रकमा हालेर यहाँ ल्याउने अनि होटेलमा राख्ने अनि त्यसपछि जय नेपाल भनौँ बिहानदेखि टाउँ टाउँमा गयो अनि मालपानी सब मिलाएर त्यसरी नेतृत्व सेलेक्ट हुने परम्परागत हरेक पार्टीमा हामी कहाँ सोकल डेमोक्रेटिक पार्टी भन्नुहोस् अथवा लेफ्ट मुभमेन्टमा लागेका लेफ्टिस्टहरू सबैको यस्तै चलन छ क्या ठिक हो होइन, त्यो त अब हाम्रो त्यत्रो हाइट मा पुग्नुभएको कि जबको विरुद्धमा पनि पार्टी सभापतिमा उम्मेदवारी केही साथीले दिनुभएको थियो होइन, खैर यो त केही साथीहरू आउनु होला तर के छ भनेदेखि तलैदेखि एउटा मानसिक बनाता बनाएर कि यो चाहिँ फलानु गुटको चाहिँ भनेर तलैदेखि हुर्काएर ल्याइन्छ कि त्यो स्कुलिङै त्यसरी भइरहेछ,
त्यस कारण तलको साथीहरूलाई पनि तपाईँको माध्यमबाट म के यदि हेरिराख्नु भएको छ भने आग्रह चाहन्छु भनेदेखि अब तल जो अलिकति चेतना बोकेका अलिकति अलिक चाहिँ भनौँ न शिक्षित र पार्टीको इतिहास बुझ्नुभएका देशको भविष्य बुझ्नुभएका साथीहरू जो हुनुहुन्छ तल उहाँले पनि यो गुडको राजनीति अन्त गरेर एउटा वैचारिक हिसाबबाट छलफल गराएर अलिक युगर क्षमता र अलिक कर्मठ खालका साथीहरूलाई अगाडि ल्याउने खालको कोसिस पद्धति हामीले अप्नायौँ भनेदेखि यो पार्टीले अहिले देशले उठाएका समस्याहरूको समाधान गर्न सक्दैन. नसकेपछि अनि हामी दोस्रो तेस्रो चौथो कति पार्टीमा जान फेरि झरौँला र फेरि अहिले तपाईँले भने यस्तै झन्डै 62% चाहिँ यहाँको भोटर्सहरू चाहिँ भनौँ न यहाँको मतदा यहाँ चाहिँ प्रतिनिधिहरू कमिटीहरू छन् कमिटी ब्याकग्राउन्ड छन् उनीहरूको भोलि एक ठाउँमा आउने बित्तिकै धेरै ठुलो शक्ति बन्छ नेपाली कङ्ग्रेसलाई पराजय नेपाली कङ्ग्रेसलाई रोक्नको लागि. तर तपाईँले भन्नुभएको पनि ठिक हो नेपाली कङ्ग्रेसलाई रोक्नुको अर्थ लोकतान्त्रिक ढोका बन्द गर्नु चाहिँ हो. त्यस कारण तर पनि हामीले आफ्नो तयारी गर्नको लागि तलैबाट यो एउटा अत्यन्त ठुलो अवसर हो. अवसर के छ भनेदेखि यतिखेर हामीहरू एउटा इतिहासको क्रिटिकल मोमेन्ट घडीमा आएका छौँ. संविधानको कुरा अनि नयाँ उभार नयाँ परिवर्तन आदि इत्यादि नयाँ लाखौँ लाखौँ चाहिँ हाम्रो युवाहरू बाहिर हुनुहुन्छ. उहाँहरूका सोच शैली उहाँले सिकेका सिपहरूको प्रयोग गर्नु छ अब विकासमा अगाडि बढ्नु छ. त्यो एउटा नयाँ अवसरहरूकोलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीहरूले पार्टीलाई नयाँ ढङ्गबाट शैलीबाट सञ्चालन गर्न सकेनौँ भनेदेखि र त्यही परम्परा नै हामीले धान्यौँ भनेदेखि चाहिँ फेरि पार्टीमा जुन हामीले सोचेको गतिशीलता अनि क्षमता त्यो चाहिँ हराएर जान्छ र पार्टी पुरा यान्त्रिक मात्रै हुन्छ एउटा मेकानिकल जस्तो मात्रै हुन्छ रुटिन हुन्छ अनि परम्परा धान्ने हुन्छ अनि वंश धान्ने हुन्छ. त यी सब कुराहरू चाहिँ हामीले चाहिँ तोडेर अगाडि बढ्ने हो. यसको लागि उहाँहरू पनि उहाँहरूको पनि लामो अनुभव छ. तपाईँले नाम लेखे चाहिँ सुशील कोइरालाजी या शेरबहादुरजी या रामचन्द्रजी उहाँहरूकै उहाँहरूको पनि अनुभव छ. अब उहाँहरूले आफूलाई कसरी परिवर्तन गर्छु भन्नुहुन्छ म यस यो तरिकाले अब चलाउँछु भनेर उहाँहरूको एजेन्डा आउला. अब मैले बिचमा अगाडि यसो गरेँ यसको गल्तीको चाहिँ भावीदार म पनि छु त्यसको लागि म क्षमा चाहन्छु तर अबको मेरो एजेन्डा यो हो है मलाई एकचोटि फेरि मौका दिनुहोस् भनेर उहाँहरू आउन सक्नुहुन्छ. त्यो राखेर उहाँहरूको एजेन्डा हामी सुन्छौँ त्यस अनुरूप हामीहरू उहाँहरूलाई अगाडि सार्छौँ. केही समय कुरो होइन त आश गरौँ नयाँ नयाँ पुस्ताले पनि पार्टीमा पकड जमाउन सक्ने सम्भावनालाई इन्कार गर्नु भएन है डाक्टर साहबले कार्यक्रममा आइदिनु यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. हजुर रामजी यो केही समयपछि अब फेरि सगरमाथामा यहाँसँग संवादमा बस्ने मौका पाएँ. अहिलेको समय सामायिक र नेपाली कङ्ग्रेसको आसन महाधिवेशन बारेमा आफ्ना विचारहरू र यहाँले सुन्नुभएको र पार्टीमा देख्नुभएको समस्याहरूको बारेमा मलाई आफ्ना विचारहरू राख्ने मौका दिनुभयो यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु. धन्यवाद नमस्कार. आदरणीय दर्शकवृन्द उहाँहुन्थ्यो डाक्टर नारायण खड्का नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री. म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.